बोला हुन त आइहाल्छ कनेक्ट ए दुईजना मात्र गए पुग्छ जानै पर्दैन 17 गते त्यो पनि चाहिन्छ क्या तपाईँहरू अमेरिकाको राष्ट्रपति को भनेर सोध्नुहुन्न क्या होइन अब के उमार्नु भएको थियो सोधिदियो भने अमेरिकाको राष्ट्रपतिको दाम पनि त थाहा होला नि त्यसको मिसेसको नाम थाहा हुनु पऱ्यो नि अनुहुनुपर्छ त्यहाँ हेर्नु न लाइन आएको छ त्यो थाहा हुन्छ 3 किलो नै डेबिट हेलो नमस्ते मेरो नाम हरिनारायण श्रेष्ठ हो ल भन नि त मेरो नाम राजेन्द्र श्रेष्ठ कामको सिलसिलामा चाहिँ काम नै काम गर्ने सिलसिलामा चाहिँ हो त्यो अब नयाँ नयाँ गएको कामहरू चाहिँ अलिकति नपाउने कि अब आफै भने जस्तो जब नपाउने अब त्यहाँ पनि तिन चारजना साथीहरू मिलेर एउटा ट्राभल एजेन्सी चाहिँ खोल्यो क्या हजुर हजुर ट्राभल एजेन्सी खोल्यो ट्राभल एजेन्सीमा चाहिँ त्यति मेरो दिलचस्प भएन अनि क अब खेतीपाती त बुवाले नि पहिल्यैदेखि गरिरहनु भयो र त्यति चित्त नबुझ्दो क्या आफूलाई नै अलिकति कता कता मिसिङ के अब जहिले त्यही धान हुने आलु हुने धान हुने आलु हुने त्योबाट बाहेक के पनि नहुने त्यसको अलावा चाहिँ के गर्न सकिन्छ त भन्ने एउटा दिमागमा आइरहेको थियो त्यस्तै सिलसिलामा चाहिँ एउटा त्यो भदौ समय थियो टिडब्ल्युएनमा चाहिँ एउटा तरकारी खेती सम्बन्धी 3 दिने तालिम थियो कुमलटारमा ए ओके अनि त्यहाँ गइयो 3 दिन तालिम लियो अनि त्यहाँमा चाहिँ लामाटारमा चाहिँ व्यापक टमाटर खेती थियो त्यति बेला लामाटार साइडमा चाहिँ व्यापक टमाटर खेती थियो अनि त्यो साइड हेर्न फिल्ड भिजिटमा गइयो त्यहाँ हेर्न गइसकेपछि चाहिँ अब चाहिँ हाम्रो ठाउँमा पनि केही गर्नुपर्छ हाम्रो नि अब यो ट्रेडिसनल ट्रेन्डलाई चाहिँ अलिकति पल्टी मार्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा आयो अनि यहाँ साथीहरू दुईजना थियो खासमा त मैले पहिला उसलाई भेटेँ उसलाईसँग कुरा गरेँ ए सबै ठाउँमा चाहिँ अब यो अलिकति ट्रेन्ड चेन्ज भइरहेछ टनेल खेती गर्नुपर्छ टनेल खेती गरौँ भनेर मैले उसलाई भनेँ उसलाई भनेपछि चाहिँ अब ठिक छ ल गरौँ भनेर चाहिँ हामीले चाहिँ लगभग 5 रुपियाँ जग्गामा चाहिँ टनेल खेती राख्यौँ उहाँ चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला त्यतिखेर पसलमा हुनुहुन्थ्यो पसलमा हुनुहुन्थ्यो मैले चाहिँ ट्राभल्समा काम गरेको थिएँ त्यहाँ छोडेँ अनि मास्टर्सको इक्जाम पनि नजिकै थियो त्यतिखेर खोइ के भयो थाहै भएन इक्जाम पनि छोडियो इक्जाम मास्टर्सको इक्जाम पनि दिएन कि अब यहाँ अब काम सुरु भयो अनि काम पहिलो वर्षबाट सुरु भयो हामी 3 जना थियौँ त्यतिखेर चाहिँ उहाँ एकजना देवचन्द्र दाई पनि हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति हामीभन्दा सिनियर हुनुहुन्थ्यो यसले चाहिँ 5-6 वर्ष अलिकति सिनियर हुनुहुन्थ्यो अब त्यहाँ चाहिँ हामीले काम गऱ्यौँ 2 वर्ष चाहिँ अब त्यहाँ आयौँ अनि बाँसहरू खोज्यौँ आफैले खोज्यौँ यो किनेर ल्याउने त्यो पनि हामीले मगाएको थिएनौँ कि ठाउँ गाउँ गाउँ गयौँ बाँस खोज्यौँ दुःख धेरै दुःख गऱ्यौँ कि पहिलो वर्ष त अनि आफ्नै कन्सेप्टमा टनेल बनायौँ अनि त्यो वर्ष चाहिँ राम्रो भयो काम पनि गऱ्यो अनि सेटिस्फाई पनि भयो कि अब यतिले मात्रै चाहिँ अलिक पुग्दैन अब अलिकति यसलाई एक्सपान्ड गर्नुपर्छ भनेर हाम्रो ग्रुपमै चाहिँ अलिकति एक्सचेन्ज चाहिँ यहाँ गरेको थियौँ अनि पछि चाहिँ अब त्यही हो मनमुटावको कारणले चाहिँ सबैजना आफ्नो गर्न थाल्नुभयो कि अब अहिले पनि हामी सङ्कलनमा चाहिँ कोही पनि छैनौँ सबै आफ्नो नै गर्छौँ कि अब त्यस्तै गर्ने क्रममा चाहिँ अनि ऊ आफ्नै गर्नु थाल्यो ऊ आफ्नै सबै आफ्नो गर्नु थाल्यो त्यो दाइले पनि गर्दै हुनुहुन्छ उहाँले पनि गर्दै हुनुहुन्छ आफ्नै गरेर इन्कम सोर्स भन्ने कि उही त्यही यही टनेल खेती नै छ यहीँ गर्नुहुन्छ यहीँ गर्नुहुन्छ ए अँ अनि त्यसपछि राजेन्द्रजी थपिनु भयो हरिजी थपिनु भयो हरिजी थपिनु भयो हामी यो ठाउँमा चाहिँ हामी प्रयोग के अरे सुरुमा यो टनेल खेती गर्ने भने चाहिँ हामी सुरुवातमा चाहिँ हामी थियौँ त्यसपछि अहिले त अब त्यतिखेर अब 10 रोपनीमा थियो अहिले 100 रोपनीमा विस्तार भइसक्यो कसैको पनि थिएन टनेल त्यतिखेर यहाँ यो ठाउँमा टनेल खेती हुने थिएन त्यो बारीमा एउटा फाटाफुटा चाहिँ हल्का सुरु भएको थियो अनि सुरुमा अब जस्तो यो परम्परागत खेती हुन्छ होइन धान रोप्छ गहुँ छर्छ आलु रोप्छ त्यस्तै केही त हो अघि तपाईँले भन्नुभयो नि त्यहाँबाट यता सिफ्ट गर्दा त घर परिवारमा पनि खेत बिगाएर यताउता भन्ने त्यस्तो भएन
नगर यो अब धान रोपिरहेको ठाउँमा आलु रोपिरहेको ठाउँमा यो नगर भन्ने अब हामीले काम गर्ने चाहिँ सिलसिलामा चाहिँ कस्तो भने आफ्नो खेतमा हो भने त नि आफ्नो खेत चाहिँ त्यति मिलेको नभएर यो हाम्रो चाहिँ अलिकति टेरेस टाइपको छ कि स्टिप स्टिप बाँसको खेती हो अनि हामीले चाहिँ अलिकति फिल्ड राम्रो टनल खेती गर्ने चाहिँ जग्गा कहाँ छ बाटो छेउ भन्दा खोज्दाखेरि चाहिँ अब यहाँ चाहिँ अलिकति राम्रो थियो अनि हामीले चाहिँ लिजमा लिने कोसिस गर्यो कि आफ्नोमा भन्दा नि पहिलो वर्षमा लिजमा अनि अब लिजमा लियो लिजमाबाटै सुरु गर्यो कि अन्त पहिलो वर्षको चाहिँ तपाईँको जुन अघि भन्नु पनि गाउँ गाउँ गयो रुखहरू काटेर बाँसहरू काटेर ल्यायो होइन बनायो त्यो वर्ष पनि कमाइ भयो पहिलो वर्ष कमाइ एकदम राम्रो भएको थियो जति पनि हामीले इन्भेस्ट गरेका छौँ त्यसको चाहिँ हामीले रिटर्न पाएर नि हामीले चाहिँ लगभग एराउन्ड समथिङ अलिअलि चाहिँ प्रफिट बचेको थियो त्यो पहिलो वर्ष नै त्यसकै चाहिँ जुन एउटा राम्रो प्रफिट मतलब जुन इन्भेस्ट गरेको पैसा सबै रिटर्न भयो अनि त्यसमा चाहिँ प्रफिट बचिसकेपछि चाहिँ अनि हामीले चाहिँ अझै फर्दर चाहिँ अलिक यसलाई चाहिँ एक्सटेन्ड गर्नुपर्छ भनेको चाहिँ अनि हामी चाहिँ अलिकति एक्सटेन्ड गरेको थियौँ त्यसपछि अर्को फेरि दोस्रो पनि यही फिल्ड चाहिँ हामीले रोजेको थियौँ कि सेकेन्ड टाइममा यो फिल्ड चाहिँ रोजेका थियौँ सेकेन्ड टाइममा चाहिँ हजुर त्यति बेला चाहिँ यो कन्टिन्यू अहिले राजेन्द्रजीले गरिरहनु भएको छ हामीले पहिला यो सङ्गोलमा पनि थियो अनि पछि यो कन्टिन्यू पाँच वर्ष सात वर्ष अनि पछि चाहिँ छुट्टिँदाखेरि चाहिँ राजेन्द्रजीलाई यो प्लट छोडिदिनु होइन त्यो कन्ट्र्याक्ट सक्यो कन्ट्र्याक्ट सकेपछि उसले आफ्नो आफ्नो अर्को ठाउँमा गरिसक्नु भएको थियो अनि त्यही भएपछि चाहिँ अनि उहाँले चाहिँ अनि यो उहाँले चाहिँ आफ्नै अब नयाँ कन्ट्र्याक्टमा चाहिँ काम गर्नुभयो यो पछिल्लो चाहिँ उहाँको एकल कन्ट्र्याक्टमा हो अनि उहाँ चाहिँ त्यसो भए तपाईँहरूको त्यो पहिलाको तिनजनाको ग्रुपमा चाहिँ छिर्नु भएको थिएन आफ्नै फिल्डमा गर्नुभयो ओके स्टार्टिङ नै आफै गर्नुभयो ए उहाँलाई चाहिँ त्यो पार्टनरसिपको यस्तो यस्तो झन्झट परेन अनि सेकेन्ड इयरमा चाहिँ कस्तो भयो भन्नु त जस्तो अब पहिलो वर्ष तपाईँहरूले लगानी निकाल्नु भयो स्ट्रक्चर त छँदै थियो होइन दुई तिन वर्ष त चल्ने हुन्छ नि स्ट्रक्चर त दोस्रो तेस्रो वर्षको चाहिँ कमाइ त्योभन्दा राम्रो भयो कि अथवा भाउ कारणले गर्दा केही भयो कि कमाइ चाहिँ एभरेज जस्तै भयो पहिलो त्यतिखेर टमाटरको चाहिँ सेल्स मतलब प्रफिट रेसियो चाहिँ नर्मल नै भयो जसरी पहिलो वर्षमा जसरी चाहिँ हामीले प्रफिट गरेको थियौँ सेकेन्ड इयरमा चाहिँ प्रफिट चाहिँ राम्रो जस्तै फर्स्ट इयरमा जति हाम्रो इन्भेस्टमेन्ट हुन्छ सेकेन्ड इयरमा त्यति इन्भेस्टमेन्ट हुँदैन नि त तर हामीले चाहिँ के गरेको थियौँ भने जुन फर्स्ट इयरको इन्भेस्टमेन्ट जुन रिटर्न भएको थियो त्यसमा चाहिँ हामीले अर्को फिल्डमा चाहिँ इन्भेस्ट गरेको थियौँ फेरि लगाउनु भयो फेरि त्यसलाई इन्भेस्ट गरेको थियो सुरुमा तपाईँहरूले लगानी गर्दा चाहिँ क्या सुरुको पैसा लगानी गर्दा चाहिँ घरबाट पैसा लिनुभयो कि ब्याङ्कबाट लोन लिनुभयो कि सर्टेन एमाउन्ट हामीले प्रायः हामीले घरबाटै हाल्यौँ लगभग 2 लाखबाट सुरु गरेको थियौँ सानो फिल्डबाट सानो पुँजीबाट सुरु गरेको थियौँ सुरुको 5 रोपनीमा 2 लाखले पुग्यो सबै त गर्न पुगेको थियो त्यो बेला किनभने बाँस काट्न आफै गइन्थ्यो त्यहाँबाट ल्याउने आफैले गरिन्थ्यो यहाँ झार्ने आफैले टनल बनाउने आफैले इच एन्ड एभ्रिथिङ कुनै लेबर नराखेन सबै काम आफैले गरिन्थ्यो क्या सर सुरुमा यो टनल बनाउन अनि जानियो अब यस्तो यो चाहिँ यहाँ चाहिँ हाम्रो अर्को देवकृष्ण मानन्दर हुनुहुन्छ उहाँलाई चाहिँ उहाँले नै गरिरहनु भएको छ कि टनल खेती त्योभन्दा नि हामीलाई चाहिँ यो कस्तो भने हाइट यति चाहिन्छ भन्ने कुरा चाहिँ मैले टिडब्ल्युएनबाट जुन ट्रेनिङ लिँदाखेरि त्यहाँ चाहिँ मलाई सबै जानकारी भइसकेको थियो कि त्यही अनुसार चाहिँ यति यतिको हाइटमा चाहिँ हाम्रो ठाउँमा चाहिँ यति हाइट भयो भने चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ मलाई ज्ञान भइसकेको थियो त्यही भएर त्यो अनुसार चाहिँ बनायो ए टेक्निकल कुराहरू थियो नक्सा सक्सा पनि थियो होला त्यही अनुसार बनाउनु हो अनि पछि जस्तो यो तपाईँहरूले छोडिसकेपछि राजेन्द्रजीले एकल गर्दाखेरि चाहिँ अनि टेक्निसियन राखेर गर्नुभयो कि अनि आफै गर्नुभयो त आफै बनाउनु हो ए हो तपाईँहरू अहिले पनि एक अर्कामा त्यसरी गरेर गरिरहनु भएको छ अहिले पनि त्यसै गरिरहेको छ जस्तै यो यहाँ कुनै समस्या भयो भने उसले मलाई बोलाउँछ उसले हामी दुई तिनजना हुन्छौँ एकल जब ग्रुपिङ हुन्छौँ होइन अनि यहाँ भएको समस्याहरूलाई समाधान गर्ने गर्छौँ हामी यहाँ जे भए पनि तपाईँहरू वास्तवमा आफ्नो बिजनेसमा मात्रै छुट्टिनु भएको छ तर होइन कामकोमा चाहिँ सहकार्य नै छ एक आपसमा त्यसो गर्दाखेरि रमाइलो हुँदो रहेछ आफ्नै गर्दाखेरि रमाइलो त आफ्नो ठाउँमा छँदैछ अनि यसमा चाहिँ आत्मीयतापन एउटा आत्मीयता पनि हुन्छ नि त्यो चाहिँ अझै प्रगाढ हुँदो रहेछ कि झैझगडा नहुने आत्मीयतापन हुने अब मिलेर काम गर्दाखेरि अनि रमाइलो हुने एक्लै गर्नु र दुईजना हुने चाहिँ अब जस्तै
प्लान अब जस्तै यहाँ अहिले कुनै समस्या भयो भने त्यसमाथि के गर्ने भन्ने कुरो डिस्कसन हुने, जस्तै अब यो लगाएपछि अब आउने समयमा चाहिँ के लगाउँदा बेस्ट हुन्छ भनेर त्यस बारेमा चर्चा गर् चर्चा परिचर्चा गर्ने, अनि अब मार्केटको रूपमा मार्केटमा चाहिँ के छ के छैन, मार्केटमा जा कसरी जाने, त्यस विषयमा चाहिँ हामी बसेर छलफल गर्छौँ अनि उहाँहरू दुईजनाले चाहिँ काम गरेको बेला चाहिँ तपाईँ पढिरहनु भएको थियो कि के गर्नुहुन्थ्यो तपाईँ? मेरो नि म नि पढिरहेको हो, अब त्रिचन्द्रबाट आइएससी सकेँ अनि बिएससी पनि त्यहीँ जोइन गरिरहेको थिएँ, अनि यहाँ त्यतिखेर उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो कि बिएससी लगभग थर्ड इयर चाहिँ मैले दिइनँ होला सायद छोडिदिएँ भने नि हुन्छ बिएससी, अनि सका अब एक्जामै नदिएको म यतातिर आएको खेतमा आइहालेँ, अनि यहाँ आएर अब मैले सुरु गर्दाखेरि चाहिँ पहिला चाहिँ 11 टनबाट सुरु गरेको पहिलो वर्ष, अनि त्यो पछि त्यसको कमाइबाट अर्को फेरि 11 थपेँ 22 गरेँ, अनि त्यसको तेस्रो वर्ष चाहिँ अनि सबै फिल्डमा आफ्नै त्यो छरो पनि को उमा प्लटमा सबै टनेलै बनाउन बनाएँ कि। छरो पनि कतिवटा बन्दो रहेछ सामान्य टनेल? त्यो जग्गा त मेरो अब लम्बाइ अनुसार फरक फरक छ, कुनै सानो कुनै ठुलो गर्दाखेरि 35 बनाएको थियो। ए 35 हजुर हजुर। अनि सुरुमा तपाईँले पहिलोपल्ट जुन लगानी गर्ने पैसा चाहिँ घरैबाट लिनुभयो होला? त्यो चाहिँ घरैबाट हो। यता पढ्न छोडेर अनि यता लाग्यो भनेर कचेडा भएन घरमा? अब कचेडा त के हुनु, अब घरमा यसो हेर्ने मान्छे छैनन् कि, कोही पनि थिएनन् त्यतिखेर। अब एउटा बत्तीको एउटा इभन चिम जल्यो भने पनि फिट गर्न सक्ने कोही थिएनन्, बत्ती जल्यो है घर फलानलाई जसलाई बोलाउनु जानु पर्ने भयो, यसो तिमीहरू कोही नबस्ने भने भएर आएको हो कि त्यतिखेर। अभावै थियो घर, सबै बुढाबुढी थिए, अब सबै अनएजुकेटेड, कसैलाई अब केही ज्ञान भएन, त्यही भएर अनि घरको समस्या देखेरै अनि आएको। तपाईँ घरको कुन भाइ हो? म चाहिँ माइलो। माइलो ए दाइले चाहिँ पढाए भए हुन्थ्यो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, तैपनि अब घरको समस्यै देखेर चाहिँ म चाहिँ यतै फर्केको हो कि। त्यति बेलासम्म उहाँहरूले अलिअलि पैसा पनि कमाएको देख्दा नि तपाईँलाई भयो होला नि त? त्यो त थियो नै, त्यो चाहिँ आउँदाखेरि हामी गफसप गर्थ्यौँ के कसो गर्दैछौ भनेर कुरा चाहिँ हुन्थ्यो, अनि अरू राम्रै छ भनेर कमाइ राम्रै छ भन्नुभयो, अनि मैले राम्रै जस्तो लाग्यो। अब उता पैसा खर्च गर्नुभन्दा नि अब पढाइ त छँदैछ, भोलि पर्सि पैसा कमाइएछ भने के पढौँला भनेर पैसा कमाए पढिन्न फेरि पढ्न त अल्छी हुन्छ। अनि त्यो तपाईँहरू जुन सुरुमा 2-3 जति काम गरेर सेपरेसनमा जानुभयो नि, छुट्टिनुभयो नि, त्यति बेलासम्म तपाईँहरूको नाफा भइसकेको थियो होला होइन? निक्लेको थियो त्यति बेला तपाईँहरू नाफा लिएरै निस्किनु भयो तपाईँहरू बेग्ला बेग्लै हुँदाखेरि पनि अन्तिममा तेस्रो वर्षमा? ए अनि यहाँ पनि गरियो त्यसरी? अनि पछिल्लो समय चाहिँ उहाँहरूले आफ्नो टनेल लानुभयो कि छोड्नुभयो कि के गर्नुभयो त? सबै लानुभयो खेलेर। ए अब अहिले चाहिँ तपाईँको मात्रै भयो पछिल्लो समय? अब 5 नर्मली बाँस भनेको हाम्रो 5 सिक्छ, 5 चाहिँ के हुन्छ भने बाँसको यो तलको खुट्टाको भागहरू चाहिँ प्रायः नै मकिसकेको हुन्छ क्या, अनि मेन्टेनेन्स कि त मेन्टेनेन्स गर्नु पऱ्यो कि त निकालेर लानु पऱ्यो, अप्सनमा त्यही भएको हो खासमा चाहिँ। निकालेर लाँदा पनि के हुन्छ होला, हो त सबै कुहिसक्यो हुन्छ होला, डढाउने मात्रै आगो बाल्ने मात्रै भयो होइन, प्लास्टिक पनि कुहिसक्यो हुन्छ होइन, प्लास्टिक चाहिँ अब च्यातिसक्यो हुन्छ धेरै, त्यसपछि कुहिसक्यो हुन्छ, अब यो बाँसहरू त कुहिसक्यो हुन्छ, यसै जे होस् छोडिदिनु भयो। अनि त्यस पछाडिको चाहिँ ग्रोथ कस्तो छ तपाईँहरूको भन्नु त अहिले चाहिँ? ठिकै छ, जे होस् सन्तोषजनक छ, राम्रै छ। पहिलो र भन्दा दोस्रो स्टेपमा जुन दोस्रो वर्ष गरेँ नि अहिलेसम्म त्यही लेभल आइरहेछ, फलिरहेको छ। सेकेन्ड इयरमा सगोलमा हुँदाको सेकेन्ड इयरको स्थिति नै छ अहिले? सुरुमा जस्तो अब यस्तो थियो फल्दैन, सुरुमा पहिलो फल्दैन भने नि यस्तो के हामीलाई चाहिँ के थियो भने हामी चाहिँ काम चाहिँ गऱ्यौँ भेटनरी बेस, मतलब एग्रोभेट बेस भएर काम गऱ्यौँ क्या, जस्तै
यहाँ हाम्रो के जो सडन के देखिन्छ भने त्यसमा चाहिँ मोबाइलमा खिच्यो, उहाँ गएर लग्यो, देखाइदियो, उहाँले यस्तो छ भनियो। अब अनि पछिल्लो समयमा चाहिँ हामीले चाहिँ शिव एन्डो सर भन्ने तपाईँ सरले सुन्नुभएको छ होला, शिव एन्डो उहाँसँग चाहिँ लिङ्क भएपछि चाहिँ उहाँको अनुसरण गर्न प्राङ्गारिक बेसमा चाहिँ कसरी जाने, प्राङ्गारिक मल बनाउने कसरी, प्राङ्गारिक मलको विशेषता के हो, प्राङ्गारिक माल मल हाल्यो भने के हुन्छ, त्यसमा चाहिँ अनि यो हाम्रो जीवातु के अरे मतलब आइपिलिटी भयो, ट्राइकोडर्मा सुदोमोनास यिनीहरू भन्नु के हो, माटोमा चाहिने माटोमा चाहिनेको माटो माटोका जीवहरूलाई कसरी संरक्षण गर्ने, त्यसहरूको बारेमा चाहिँ हामीलाई राम्रो ज्ञान भयो कि उहाँसँग सम्पर्क भयो, शिवसरसँग लिङ्क भएपछि चाहिँ हामीलाई त्यो चाहिँ ज्ञान भयो। त्यो माटोलाई चाहिँ पहिला जबसम्म चाहिँ माटो राम्रो हुँदैन तबसम्म यो कुनै पनि हामीले लगाएको तरकारी चाहिँ स्वस्थ हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अनि पहिला वर्ष के भएको थियो भने दुई वर्षसम्म त हामीलाई कुनै समस्या छैन टमाटर, बेसिकली लार्ज स्केलमा गर्ने टमाटर थियो, टमाटरमा त हामी निर्धक्क थियौँ है, के पनि त्यस्तो समस्या थियो त केही आएकै थिएन नि। अनि पछि पछि हुँदाखेरि अब के भयो भने विल्डिङ आयो क्या, हामीलाई थाहा छैन विल्डिङ भने के हो, अब त्यो पनि थाहा छैन किन आउँछ त्यो पनि थाहा छैन, हामी त अब म्याक्सिमम् के युज गर्छौँ, अब त्यतिखेर त रसायन मल यो डिएपी युरिया पोटास त्यो त अझै म्याक्सिमम् त युरिया मल हालेपछि त मस्त आउँछ भन्ने कुरा भयो, पहिला कन्सेप्ट नै त्यही थियो नि त होइन, किनभने हामी त त्यसमा यस यो बेसमा यो फिल्डमा त त्यति भिजेका थिएनौँ, युरिया मल हालेपछि आउँछ भन्ने मात्रै थियो त्यति, त्यो टाइममा चाहिँ त्यो युरिया मलको अब एक्सिस भइसकेपछि अब यो सोइल बोर्न डिजिजहरू चाहिँ म्याक्सिमम् देखिन थाल्यो कि, त्यो म्याक्सिमम् देखिन थालेपछि त अब हामी त त्यसमा यसमा अब हामी सस्टेन हुन सक्दैनौँ कि भन्ने एउटा डर थियो कि हाम्रो मनमा। अनि त्यो वर्ष चाहिँ यति नराम्रोसँग फिल हाम्रो बिग्रियो नि, सायद अब हामी त्यो अब यो पछि चाहिँ नगर्ने हो कि भन्ने एउटा मनस्थिति पनि लिइसकेको थियौँ कि, माटो बिग्रेर हजुर त्यो जस्तै अब हामीले जुन लगाएको फिल्ड होइन टोटली फिल्ड नै अब लगभग 75% नै डिस्ट्रिब भइसकेको थियो कि, अब जस्तै हामी अब वैशाखमा लगाउँछ असारमै डिस्ट्रिब भइसकेपछि त त्यसको प्रडक्सनै भएन, हामी त अनि त्यति निरुत्साहित भइसकेको थियो कि। अनि त्यसपछि दुई वर्षको त्यो अन्तरमा त्यति भइसकेपछि चाहिँ हामी शिवसँगलाई चाहिँ लिङ्क भइसकेपछि उहाँले माटो के अरे पहिला त पहिला हामीलाई चाहिँ प्राङ्गारिक मल कसरी बनाउने त्यो सल्लाह दिनुभयो, हामीले चाहिँ जस्तै अब प्राङ्गारिक मल बनाउँदा चाहिँ वस्तुको मल पिना ढुटो अनि यो हड्डीको ढुलो अनि यो काठको ढुलो खरानी यिनीहरू सब राखेर अनि आइपी लिक्विडलाई माथि राखेर त्यो कुहाउनु पर्छ भनेर चाहिँ एउटा भन्नुभयो, त्यो 45 दिनसम्म चाहिँ त्यो राखेपछि त्यसको चाहिँ राम्रो हुन्छ भन्ने कुरा थाहा भयो, त्यसरी नै राख्यौँ त्यसरी नै गऱ्यौँ। अब अनि त्यसको दुई वर्षपछि चाहिँ हामी फेरि पहिला जुन स्टेजमा थियौँ त्यही स्टेजमा चाहिँ हामी रिटर्न ब्याक हुन सक्यौँ क्या, त्यो पहिला तपाईँहरूले रसायन प्रयोग गर्दा जस्तो अवस्था थियो त्यस्तोमा आउन सकियो भने मतलब जस्तै जुन पहिलो वर्ष हामीले के जस्तै त्यतिकै फाल्दा नै एकदम स्वस्थ भएर जुन एउटा जुन फ्रेस बोट भएर चाहिँ त्यसले प्रडक्सन दिन्थ्यो नि त्यही अनुरूपमा चाहिँ हामी अब अहिलेको समयमा चाहिँ हामी त्यसमा फेरि त्यही अनुरूपमा चाहिँ हामी चाहिँ सफल भएका छौँ क्या, लामो समयसम्म चाहिँ फल टिप्न सकिरहेको छौँ, जस्तै हामी सोइल बोर्न डिजिजहरूसँग चाहिँ अलिकति फाइट गर्न सकिरहेको छौँ। अब यो भन्नु त अब यो तपाईँहरूलाई दुइटै अनुभव भयो कि यो रसायनको प्रयोग भनौँ न एक किसिम रसायनको प्रयोगबाट गरेको खेती एउटा र रसायनको प्रयोग नगरी गरेको खेती एउटा दुई खालको तपाईँहरूलाई अनुभव भयो नि त, जसलाई तपाईँ अहिले अब अर्ग्यानिक उन्मुख हुनुहुन्छ अर्ग्यानिकतिर जाँदै हुनुहुन्छ होइन, अब यसमा चाहिँ अब व्यावसायिक हिसाबले क्या अब यहाँ मानव स्वास्थ्यको हिसाब छोडौँ तर पहिलो कुरा मान्छेको त व्यवसाय हो नि त, व्यावसायिक हिसाबमा चाहिँ यो सक्सेस हुँदो रहेछ कि रहन्छ यो चाहिँ भन्नु त, अब मान तपाईँले यो उत्पादन गर्नुभयो मैले खाएँ मेरो स्वास्थ्य राम्रो भयो त्यो त संसार उत्कृष्ट कामै भयो होइन, त्यो बाहेक पनि तपाईँको बिजनेस छ नि, तपाईँले युरिया राखेर प्रोडक्सन गर्दाको बिजनेस र अहिले तपाईँले यसलाई रिडक्सन गरेर माटो स्वास्थ्य बनाएर उत्पादन गर्दाकोमा बिजनेस चाहिँ कस्तो हुँदो रहेछ क्या, सर्ती हेर्ने हो भने यो प्राङ्गारिक मल अलिकति अब हामी आफैसँग चाहिँ अब गोठे मल चाहिँ नहुने भएर समस्या मात्रै हो होइन, यदि अब अरू सबै दृष्टिकोणले हेर्ने हो भने हामीले यो रसायनभन्दा हामीलाई प्राङ्गारिक बेसमा गर्नलाई धेरै नै त्यति असहज छैन, अब प्राङ्गारिक मल चाहिँ अब हामीले यहाँ अब खोज्न जानुपर्ने हुन्छ त्यति मात्रै झन्झट हो, अब रसायन मल भन्दा अब पसलबाट किनेर ल्याउन सजिलो हुन्छ र सजिलो मात्रै खोजेर भएन नि, अब यदि माटोलाई राम्रो बनाउनु छ भने अब अलिकति दुःख त गर्नै पऱ्यो नि होइन,
उत्पादनको हिसाब चाहिँ कस्तो छ? अनि उत्पादनको हिसाब हेर्नुहुन्छ भने त्यो हाम्रो रसायन रसायनको भन्दा हाम्रो प्राङ्गारिकको अलिकति टेस्टमा फरक छ। उत्पादनमा जसको जुन एउटा ओरिजिनालिटी देखिन्छ अनि लङ टर्म हुन्छ, लङ टर्म टिन्टी एकदम लङ टर्म हुन्छ, लङ टर्म हुन्छ, धेरै फल्छ त्यसको मतलब लङ टर्म हुन्छ भनेपछि जब त्यहाँ रोग नलागेपछि त्यो लङ टर्म हुने भयो। अब यताको यता जुन रसायनमा चाहिँ त्यसको रसायन मतलब केमिकल म्याक्सिमम् जब जब हाल्दै गएपछि त अब उसले रेसिस्ट गर्न सक्दैन, त्यो त्यो त अब उसले रेसिस्ट गर्न नसकेपछि त बोट बिरुवामा देखिने हो नि, देखेपछि बोट बिरुवा चाँडै नै डिस्ट्रोय हुने भयो। त्यही भएर अलिक सर्ट टर्म मतलब त्यो त्यो अनुसारले चाहिँ सर्ट टर्म हुने भयो क्या। यता केमिकल बेसी हुँदै गएपछि चाँडै नै सखाप हुन्छ भने उता हाम्रो प्राङ्गारिक बेसमा गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसमा चाहिँ रोग नै कम लाग्छ क्या। त्यो त्यो भएर चाहिँ यता चाहिँ लङ टर्म भइदिन्छ। अनि बजारमा लाँदाखेरि चाहिँ कस्तो छ भन्नु त, बजारको एक्सपिरियन्स कस्तो छ? बजारको एक्सपिरियन्स गर्नुहुन्छ भने चाहिँ अब अहिले चाहिँ मतलब हामीलाई चाहिँ दुइटै अनुभव छ। पहिला चाहिँ हामी बिचौलियालाई दिन्थ्यौँ भने अहिले चाहिँ हामी आफैले लगिरहेछौँ। बिचौलियालाई दिँदाखेरि चाहिँ अब हामीलाई चाहिँ अलिकति बजारको हुँदा 100-150-200-300 पनि कम पाएछौँ। अनि अहिले चाहिँ अब त्यो पहिलाको त्यो तितो अनुभवलाई चाहिँ अलिकति अब मेटाउनलाई हामीले यो वर्षदेखि चाहिँ आफै बजार लिएन, बजारको व्यवस्थापन चाहिँ हामी आफैले गऱ्यौँ। जस्तो 300 कम भनेको कति? जस्तै अब हाइएस्ट प्राइस 1500 हुँदाखेरि हामीले 1200 पाउने, अब 1000 रुपियाँ छ भने 800 पाउने क्विन्टलको कि क्रेट? हजुर, 23 केजीको एउटा मापन एक क्रेटमा त्यस्तो वातावरण भएको थियो भने अहिले चाहिँ अब हामीले चाहिँ के गरेछौँ भने हामी सबैजना मिलेर चाहिँ अब जसले चाहिँ अब जस्तै खेत खेतमा आएर चाहिँ अलिकति सहयोग गर्छ उसलाई चाहिँ 50 रुपियाँ राख्ने, जस्तै भाडा राखेर त्यो गर्ने, अनि त्योभन्दा अर्को नआउनेलाई चाहिँ 100 रुपिस राख्ने, त्यसको अब त्यो त्यसरी चाहिँ काम गरिरहेको छौँ। जस्तै 100 रुपियाँभन्दा बेसी चाहिँ राखेको छैनौँ, हामी आफै पनि किसान भयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ जति पनि सेल्स गर्छौँ, जस्तै 1500 बेचेको छौँ भने हामीले चाहिँ 1450-1400 दिइरहेको छ। ए, तपाईँहरू नै सबैको सङ्कलन गरेर लानुहुन्छ? तिनजनाको एकजनाले लाने हो कि कस्तो सँगै काम गर्छौँ भने चाहिँ गाडी भाडा मात्र छुट्याएर बाँकी रहेको चाहिँ हामी बाँड्छौँ, डिस्ट्रिब्युट गर्छौँ। त्यो भएपछि बिचौलिया दिनु परेन, 2-400 भने बेसी आउने भयो। त्यो एउटा पक्ष। अर्को भन्नु त अब यो बजारमा तपाईँको उत्पादनको क्या उत्पादन तपाईँको बजारमा पुग्दाखेरि त्यसको प्राइस चाहिँ तपाईँहरूले अर्को रसायन प्रयोग गरेर उत्पादन गरेको भन्दा फरक पाउनु भएको छ कि छैन? यस सन्दर्भमा चाहिँ के भन्न सकिन्छ भने त्यसमा चाहिँ हाम्रो बजार नेपालको बजारमा सायद मैले अहिले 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 चाहिँ अलिअलि सुनिया छ, तर योभन्दा अगाडि चाहिँ कुनै त्यस्तो न कुनै छ सरकार निकाय छ न कुनै प्राइभेटाइजेसन नै छ। अहिले चाहिँ अब यो सेफ फुड एलायन्स भयो अनि ग्याप अहिले 2-3 एउटा संस्थाहरू आइरहनु भएको छ, उहाँहरूले चाहिँ अब मोटिभ गरिरहनु भएको छ होइन। 2 अहिले काठमाडौँमा 3 फर्महरूलाई पनि ग्याप सर्टिफाइड भइसकेको छ। अब त्यसमा हामी त्यसमा हामी पनि जाने एउटा कन्सेप्ट बनाइरहेका छौँ। अब यो प्राइसिङको कुरा गर्नुहुन्छ भने बजारमा चाहे तपाईँले टोटल्ली अब अर्ग्यानिक गराएर लाउनुहोस् अथवा त्यो केमिकली गराएर लाउनुहोस् उनीहरूलाई केही पनि ऊ छैन क्या, फरक पर्दैन क्या। बजारमा चाहिँ एउटा जुन एउटा इन्फर्मेसन जुन हुनुपर्ने हो त्यो इन्फर्मेसन सायद उहाँहरूलाई छैन नै छैन जस्तो लाग्छ क्या, किनभने उहाँलाई त टल्केको चाहिन्छ क्या, चिल्लो चाहिन्छ क्या, चिल्लो हो भने मिठो हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ कि के हो त्यो चाहिँ थाहा भएन सर है। तर उहाँलाई चाहिँ अब जस्तै मैले अब यो रसायनमा अलिक के अरे रसायन मात्र हालेर मतलब रसायनमा उत्पादन गरेर लगेँ पनि ठिक, मैले अब अर्ग्यानिक टोटल्ली अर्ग्यानिक लगाएर अर्ग्यानिक बनाएर लगेँ नि ठिक, त्यसमा कुनै उनीहरूलाई उपभोक्ता जागरुक छैन, उपभोक्ता जागरुक छैन। तर काठमाडौँमा चाहिँ अहिले म्याक्सिमम् अब जस्तै एजुकेटेडहरू उहाँहरू चाहिँ अलि अलिकति जागरुक हुनुभएको छ, उहाँले चाहिँ जस्तै ट्याग खोजिरहनु भएको छ होइन, जस्तै सेफ फुड हो कि होइन भनेर कुरा चाहिँ अलिकति अब मिडियामा चाहिँ आइरहेछ त्यो चाहिँ। ओके, तपाईँहरूलाई एउटा कुरा सोधौँ है, म विदेशमा कस्तो खालको प्र्याक्टिस छ भने उपभोक्ताले तपाईँलाई एडभान्समा पैसा दिन्छ, जस्तै यो वर्ष मलाई 1800 केजी तरकारी चाहिन्छ सपोज होइन, त्योमध्ये अब आलु कति केजी चाहिन्छ, मलाई प्याज कति केजी चाहिन्छ, हरियो खुर्सानी कति चाहिन्छ, अदुवा कति चाहिन्छ, जति किचनको प्रोडक्टहरू छ नि चामल कति चाहिन्छ, त्यो सबैले क्यालकुलेसन गर्छ र फार्मरहरूलाई पैसा दिन्छ एडभान्समा। तपाईँको पछि प्रोडक्सनमा मानौँ मैले तपाईँलाई सुरुमा 50 रुपियाँ केजीको हिसाबले
मैले एउटा तपाईँलाई त्यो एजम्सन राखेर दाम दिएको थिएँ, तर पछि तपाईँको प्रोडक्सन प्राइस चाहिँ मेरो 55 रुपियाँ पऱ्यो, त्यसले गर्दा म तपाईँलाई 50 रुपियाँ दिन सक्दिनँ, तपाईँले मलाई 55 रुपियाँ दिनुपर्छ भनेर उसले पछि 5 रुपियाँ थपिदिन्छ। बाई द वे तपाईँको प्रोडक्सन र तपाईँलाई नाफासहित गर्दा 45 रुपियाँमा भयो भने तपाईँले उसको 5 रुपियाँ रिटर्न गरिदिनुपर्ने हुन्छ। त्यस्तो सिस्टम छ क्या। अब तपाईँहरू जस्तो मान्छेहरूले यस्तो प्र्याक्टिस गर्नुभयो, गर्न स्टार्ट गर्नुभयो भने केही हुने सम्भावना त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले पहिला पैसा पाउनुहुन्छ र तपाईँको 50 जना 20 जना 10 जना जति ग्राहक हुन्छ नि, अथवा तपाईँ जस्तै 5 जना 10 जना 15 जना 20 जना युवाहरूले यो पर्टिकुलर यो धेरै टाढो कुरा नगरौ, यही पनौतीको यो भित्री बजारका जति किनी खाने छन्, आफू उत्पादन गरी खानेलाई चाहिएन, किनी खानेको यतिजना रहेछन्, तिमीहरूलाई हामी यस्तो खालको प्रोडक्सन दिन्छौँ, तिमीहरू यस्तो यस्तो गर, तिमीहरूको एन्युअल कन्जम्सन कति हो निकाल भनेर त्यसो गर्ने सम्भावना हाम्रोमा छ कि छैन, कस्तो छ भन्नु त? अहिलेसम्म त छैन त्यो। के गरी उनीहरूले के गरे कन्ज्युमरले त्यसो गऱ्यो भने हामी सक्छौँ, जे भने त्यो निकालिन सक्छौँ। उनीहरूले हरेक दिनै दिनै पछि हामी फरक फरक तरकारी खान्छौँ भने पनि त्यही अनुसार उनीहरूको क्वान्टिटी अनुसार डिमान्ड अनुसार हामी निकालिदिन चाहिँ क्यापेबल चाहिँ छौँ। अब जागरुक उपभोक्ता जागरुक हुनु पऱ्यो क्या मेन कुरो भने त्यसको लागि, जस्तो भन्यो जति जति क्वान्टिटी भन्यो त्यही मात्रामा हामी उ चाहिँ गर्न सक्छौँ, निकालिदिन चाहिँ प्रोडक्ट निकालिदिन चाहिँ सक्छौँ त्यसमा चाहिँ। अनि तपाईँहरू अब त बिस्तारै अब तपाईँहरू एजुकेटेड पनि भयो, मेरो प्रोडक्सन प्राइस यति पर्यो भन्ने कुराहरू पनि क्यालकुलेसन गर्न सकिन्छ होला है? अब त्यो त सकिन्छ, त्यो त सकिन्छ। जस्तो तपाईँ ग्यापमा जाँदाखेरि त्यो एउटा सम्भावना बढी हुन्छ, तपाईँले चाहिँ फलानु दिनमा मैले फलानु पेस्टिसाइड्स हालेँ, फलानु दिन चाहिँ मैले फलानु चाहिँ मल हालेँ होइन, फलानु पानी हालेँ भनेर रेकर्ड गर्नुपर्ने हुन्छ त्यसमा होइन, त्यो रेकर्ड गरेपछि। तर तपाईँहरूलाई हुन त अब तपाईँहरूको बेग्लै खालको होला, त्यो ग्यापमा त उनीहरू पेस्टिसाइड्स पनि अलाउ गर्छ फेरि, तपाईँहरूले त त्यो बिस्तारै यो रिडक्सनतिर गएको हुनाले तपाईँहरूको अलिक बेग्लै मोरालिटी हुन्छ होला। यस्तो हुन्छ, यस्तो छ, अहिले हामीले जति पनि फलोअपको रूपमा चाहिँ हामीले कसकोमा शिव सरको अन्डरमा काम गरिरहेछौँ, जस्तै लगभग हाम्रो यो 50% जुन तौल तरिका छ त्यो चाहिँ ग्यापमा मिल्ने खालको छ कि सर। जस्तै अब प्राङ्गारिक मल बनाउने केसमा शिव सरले जुन अनुसार बनाउने केसमा त्यसमा हाम्रो प्राङ्गारिकमा टोटल्ली प्राङ्गारिक नै एकदम फर्स्ट क्लासको प्राङ्गारिक मल बनेपछि त्यो प्राङ्गारिक बेसमा नै छ। अनि अब विषादीको रूपमा चाहिँ जस्तै यो कीटनाशकको रूपमा चाहिँ हामी यो डाटागार्ड चलाउँछौँ, डाटागार्डमा चाहिँ अब अनि बायोडा डाटागार्ड र निमराज चलाउँछौँ, त्यो दुइटै भनेको चाहिँ बायो पेस्टिसाइड फ्री हो। त्यो दुइटा चलाउँदाखेरि सायद त्यति हामीलाई गाह्रो चाहिँ नहोला। जस्तै हामी यो ग्रिन लेभलको लागि चाहिँ फोकस गरेर चाहिँ काम गरिरहेछौँ अहिले, जस्तै ब्लु लेभल येलो लेभल यिनीहरूलाई चाहिँ टोटल्ली हामी पहिला चाहिँ त्यो कुनै पनि लेभल मतलब हुँदैन थियो। अब यो पछिल्लो समयमा चाहिँ हामी चाहिँ पहिला आफ्नो स्वास्थ्य हेरौँ, आफ्नै स्वास्थ्य हेर्नु पऱ्यो नि। जस्तै फिल्डमा स्प्रे गर्दा त पहिला के स्प्रे गर्ने त पहिला आफै हुन्थ्यो, पहिला आफै आउँछ नि त, पहिला आफै सेफ्टी भएपछि अरूलाई पनि यो चाहिँ आफू आफै सेफ्टी हुनुलाई हामीले चाहिँ त्यो पहिला जुन ग्रिनलाई फोकस गऱ्यौँ, एलो र के अरे ऊ त निलोलाई र पहेँलोलाई चाहिँ टोटली डिमिनाइज गऱ्यौँ। त्यही भएर जहाँसम्म लाग्छ हामीले ग्यापमा जान नै त्यति गाह्रो चाहिँ नहोला। तपाईँहरूलाई त तपाईँहरू त त्यसमा त फिटै हुने हुनुभयो। मैले भनेको चाहिँ अब उनीहरूले यसरी तपाईँहरू त बिस्तारै अब अर्ग्यानिकतिर उन्मुख हुँदै जाँदाखेरि बियन्ड द ग्याप नै तपाईँहरूको हुने भयो। ग्याप प्राइमरीली ग्याप अहिले कस्तो कस्तो मान्छेहरूलाई ल्याएको भन्दाखेरि जसले चाहिँ यो फर्टिलाइजर पेस्टिसाइड्सहरू अनि सोसल ह्याजार्ड्सहरू जस्तै कामदारको सुरक्षाको लागि यीसम्म पनि यो लेभलमा पनि अवेरनेस नभएको मान्छेहरूको लागि ग्याप इज भेरी फाइन। र तपाईँले त्यहाँबाट अगाडि गएपछि जस्तै अब तपाईँ पेस्टिसाइड्सकै प्रयोग नगर्नेतिर जानुभयो नि, त्यसले गर्दा तपाईँहरूको अलिक फरक खालको प्र्याक्टिस हुनसक्छ भन्ने लागेको मलाई, मैले भने त्यस्तो। ए अनि लु अब एउटा कुरा गरौँ, अब अघि मैले भनेको थिएँ नि साह्रै धेरै हाम्रो भाइहरू चाहिँ विदेश जान्छ, भाइ छोरा भतिज सबै घरबाटै गयो होइन, अनि हरेक दिन 5 जना कि 6 जनाको लास आउँछ अरे भन्छ क्या टिआइएमा, त्यो त्यो चाहिँ एउटा अलिकति म यहाँ ब्याट्री त्यस्तो हो नि अबको परिवार भने त पहिला जस्तो कम्प्लेक्स, अब त तपाईँहरूको सोसाइटीमा नि पहिला जस्तो कम्प्लेक्स हुन छोड्यो बिस्तारो बिस्तारो, त्यो सानो सानो परिवार हुँदै गयो नि, त्यस्तोको लागि चाहिँ तपाईँहरूको यो 7-8 वर्षको अनुभवमा कतिमा
कस्तो खालको खेती गऱ्यो भने तपाईँहरूको हिसाबको खेती गर्दाखेरि एउटा जीवन चल्छ मान्छेको भन्ने हिसाब राख्नु, त्यो बारेमा भन्नुहोस् त तपाईँहरूको एक्सपिरियन्स। त्यसको लागि त धेरै उनी चाहिन्न होइन, हामीले गर्दाखेरि मिक्स गर्नु पऱ्यो के, एक ठाउँमा सानो सानो ड्याङ बनाउने साग रोप्ने, एक ठाउँमा रायो साग रोप्ने, एउटामा ऊ रोप्ने त्यो तोरीको साग, अरू भयो भेराइटी सागको भेराइटी भयो, अनि मुलाहरू ठाउँ ठाउँमा सबै एकै एउटै गर्नुपर्छ भन्ने छैन के, मार्केटमा अब कति बजार कतिको नजिक छ त्यो अनुसार गऱ्यो भने तपाईँको दिनमा दुईदेखि 3,000 रुपियाँ मिनिमम ल्याउन सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने पनि एक रोपनीमा पनि दैनिक 2-3,000 रुपियाँ रेगुलर आउँछ, रेगुलर तपाईँको त लर आफैले लर बेच्न सक बेच्न सक्ने मान्छे चाहिँ हुनु पऱ्यो होइन, बजार चाहिँ आफै लिएर जानु सक्नु पऱ्यो, त्यो अरू बिचौलिया लिएर गएर ठुल्ठुलो बजारमा लिएर जानु पऱ्यो, ती त्यति त कन्ज्युम गर्छन् के जहाँ हरेक ठाउँमा सानैमा पनि बजार त भइहाल्छ, जहाँ पनि बजार भएको ठाउँमा चाहिँ त्यति चाहिँ गर्न सकिन्छ। त्यसरी गरेर मिक्स गर्नु पऱ्यो कि, एउटै मात्र लाएर भएन, ए एउटाले गोरुबेर लाएर फलानाले यति कमायो त्यति त्यसरी चाहिँ हुँदैन, लागेर चाहिँ भएन, ए फलानाले गोलबेर लायो भने किन उसले गोलबेर लायो भने म अरू लाउँछु म काउली लाउँछु भन्ने हुनु पऱ्यो कि मान्छेसँग, ए कन्से भयो फलानाले गोलबेर यति कमायो म नि गोलबेरै लाउनुपर्छ भनेर त्यसरी चाहिँ भएन कहिले नि जिन्दगी, त्यसरी सोच्नै भएन, ए फलानाले त्यो लायो अब त्यसको ठाउँमा बरु अलिकति पैसा कम आउँछ म गोलबेर लाउँदिनँ बरु म काउली लाउँछु म अर्को अब बोडी लाउँछु भन्ने अल्टरनेटिभ धेरै छ, हरेक कुरा छ, हामीले सोध्न मात्र नसाने हो कि ऊ जस्तो के हाँस जस्तो एउटा जहाँ जहाँ गयो पुछर पो त्यसो लाइन लभालास्कर लाएर त्यहीँ लाएर गयो, त्यसरी मात्र बिग्रियो हामी बिग्रियो भने चाहिँ त्यो जीविकोपार्जन गर्नलाई चाहिँ धेरै गाह्रो चाहिँ छ जस्तो लाग्दैन यो कृषि पेसामा चाहिँ, थोरैमा पनि गर्न सकिन्छ, थोरैमा पनि गर्न सकिन्छ, बजार चाहियो, बजार चाहियो, आफ्नै अब सोध्न सक्ने क्यापेसिटी चाहियो, अर्को लै लैमा लाएर चाहिँ भएन कहिले नि, तपाईँको न एउटै पसल मात्र समात्नुहोस् न ए रेगुलर दिन्छु भन्नुहोस् त उसले नाइ त भन्दैन कहिले नि भन्दैन, एउटा इभन एउटा सिङ्गल एक रोपनीले एउटा पसललाई चाहिँ मजाले कभर गर्न सक्छ कि, अल सिजन दिन सकिन्छ, अल सिजन दिन सकिन्छ, त्यसरी सोध्नु पऱ्यो क्या हामीले सोध्नु पर्दाखेरि चाहिँ। तपाईँले के भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के थियो भने जस्तै हामी हाम्रो परिवारमा छजना हुन्छ, छजनाको पहिला चाहिँ हामीले के क्यालकुलेसन गर्नु पऱ्यो भने हाम्रो एक्सपेन्सेस कति हो त, त्यसलाई चाहिँ हामीले महिनामा कति खर्च गर्नुहुन्छ त, त्यसमा आम्दानी चाहिँ कति गर्ने हो त, सरस्वती हेर्ने हो भने हाम्रो चारजनाको परिवारलाई धानलाई लगभग लगभग हामीले तरकारी खेती चाहिँ उहाँले भने जस्तै तरकारी खेती चाहिँ 3 रोपनीमा चाहिँ जे भेराइटीमा गर्न सक्यो भने हाम्रो जीविकोपार्जन गर्नलाई चाहिँ कुनै समस्या रहन्न, त्यसबाट अझै प्रफिट पनि हुन्छ, उहाँले भने जस्तै अब त्यस्तै हो अब उहाँ अरूले अरूको लैलैमा चाहिँ लाग्नु भएन, त्यसमा चाहिँ भेराइटी कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, जस्तै अब एउटा सर्टेन एरियामा चाहिँ बिहानमा जस्तै काउली लाउन सकिन्छ, बिहानमा भन्दा लाउन सकिन्छ, बिहानमा साग लाउन सकिन्छ, बिहानमा अर्को अब त्यस्तै भेराइटी राखेर हामीले चाहिँ हामीसँग भेराइटी भयो भने हामी मार्केट जान पनि धेरै सजिलो हुन्छ क्या, त्यही भएर चाहिँ अब सानो आफ्नो सानो जस्तै अब मान्छेको इच्छा त अब ठुल्ठुलै हुन्छ, तर हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा सानो परिवार चलाउनलाई चाहिँ खासै विदेश धाइरहनु चाहिँ पर्दैन, एकदम पर्दैन, तर मेहनत गर्नु पऱ्यो, सर्टेन एरिया आफ्नो एम्बिसियस हुनु पऱ्यो, यहाँ नेपालमै केही गर्न गर्ने एउटा सोच लिएर आउनु पऱ्यो, नेपालमै पर्याप्त गर्न सकिन्छ। उहाँले तपाईँले पनि भन्नु न केही, तपाईँ बोल्नु भएन धेरै ल, तपाईँ भन्नु त लु केही कति कमाइ हुन्छ लु भन्नु नि त, 3 रोपनीमा 4 रोपनीमा 5 तपाईँको यो यो कति कति 8 रोपनी 8 रोपनीको तपाईँको वार्षिक आम्दानी कति गर्नुहुन्छ त, वार्षिक आम्दानी 8 रोपनी टमाटर मात्रमा त चाहिँ 10 लाख अनि प्लस यो कौली गर्दाखेरि चाहिँ एउटा त्यही अनि त्यसमा तपाईँको मान कामदार यताउता खर्च बर्च अगडम बगडम गर्दाखेरि 3-4 लाख रुपियाँ तपाईँ त्यति नेट कमाउनुहुन्छ, भनौँ न अब विदेश जानु परेन महिनाको बसी बसी दुःख गरेर महिनाको 50,000 चाहिँ सबै कटाएर सबै कटाएर त्यति तपाईँले ब्याङ्किङ गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्स गर्न सकिन्छ महिना 50,000 10 रोपनी 8 रोपनीमा गर्दाखेरि तपाईँलाई यो 8 रोपनीमा खेती गर्नलाई कतिजना मान्छे चाहिँ चाहिन्छ, रेगुलर कतिजना अनि अतिरिक्त कतिजना, रेगुलर मैले 3 महिना चाहिँ 3 जनाको दलै राख्छु अनि चाहिएको अवस्थामा चाहिँ 1-2 जना अनि आफै प्रायः चाहिँ आफै खटिन्छ, घरमा अरू साथीहरू पनि छ, दुईजना मात्रै, तपाईँहरू 2 जना अनि 3 महिना चाहिँ रेगुलर 2 जना 2 जना
अनि अरूलाई चाहिँ चाहिएको अवस्थामा, त्यसपछि त टमाटर टिप्ने मात्र काम हुन्छ। अब बिहानदेखि टिपिन्छ, आफूले सके आफूले गर्ने, नसके नसकेको अवस्थामा लगाइन्छ। रोप्ने बेलामा कि कति बेला धेरै चाहिने? जब गोड मिलको अवस्थामा। ए त्यो तिनजना तपाईँले तिन महिना राख्ने भने चाहिँ? जब हाम्रो तिन महिना रोपेको चैतमा रोप्यो भने जेठको पन्ध्रदेखि हामी चाहिँ लगातार खेताला राख्नुपर्ने अवस्था हुन्छ, गोडमेल प्लस अनि टमाटर सकिएपछि अल्टरनेटमा काउली लाउनुहुन्छ। काउली तपाईँको वर्षमा दुईवटा क्रप मात्रै हुने भयो? दुईवटा मात्र। चिसोमा काउली बाहेक अरू त छैन फेरि। अब अहिले चाहिँ हामीले चाहिँ त्यो भन्दा नि यस्तो, अहिले चाहिँ हामीले चाहिँ के सोचिरहेको छौँ भने मार्केटमा जाँदाखेरि चाहिँ सिङ्गल क्रप नभइकन चाहिँ अझै हामीले मल्टिक्रप गर्ने सोचिरहेको छौँ। जस्तै काँक्रो अनि टमाटर, त्यसमा चाहिँ अर्को बोडी, यिनीहरू चाहिँ यसरी चाहिँ अब क्रप क्यालेन्डर बनाएर चाहिँ क्रपमा चाहिँ भेराइटी राखेर चाहिँ गर्ने सोचिरहेको छौँ। लास्ट इयरदेखि नै हामीले त्यसमा चाहिँ सुरु गरिसकेको छौँ। यो वर्षदेखि चाहिँ अब क्यालेन्डर वाइज नै कति रोपनीमा चाहिँ कौली लाउने, कति रोपनीमा चाहिँ काँक्रो लाउने, अनि कति रोपनीमा चाहिँ टमाटर लाउने भनेर चाहिँ एउटा क्यालेन्डर बनाएर जाने एउटा सोचिरहेको छौँ। ए त्यसरी तपाईँको त्यसरी उत्पादन गर्दाखेरि रेगुलर लिइदिने कोही छ त? त्यस्तो कोसिस छ त्यो अब यहाँबाट जाने त कि त कालमाटी हो कि त बल्क हो। हामीले चाहिँ नर्मली बल्क लगिरहेछौँ, त्यहाँ चाहिँ अब त्यहाँ कतिको होलसेलरहरूलाई चाहिँ दिइरहेछौँ। ए लगेर ऱ्यान्डम बेच्ने हो? होलसेलरहरूलाई चाहिँ छोडिदिने हो। हामीले चाहिँ अब त्यो बाहेक अरू कुनै अप्सनै छैन नेपालमा चाहिँ, कि त विदेशमा जस्तो कि त गभर्मेन्टले कुनै एउटा रुल्स एन्ड रेगुलेसन बनाइदिएको छ, त्यो छुट्टै हुन्थ्यो। नेपालमा चाहिँ त्यस्तो छैन। अब हामीले चाहिँ अहिलेको मेन भनेको त्यही छ। अब अहिले अब जस सेफ फुड अलायन्स अब दुई चारवटा जुन कम्पनीहरू आइरहेछ, उहाँहरूसँग चाहिँ अब पछिको समयमा चाहिँ राम्रो लिङ्कअप गराएर चाहिँ अब त्यसमा चाहिँ जाने हाम्रो प्रयास रहनेछ। त्यो पनि ठुलो स्केलमा कन्ज्युम गर्न सक्ने हुनु पऱ्यो होला फेरि होइन? जस्तो तपाईँको अब यो एकैताली निस्किन्छ तपाईँको यो त होइन, अथवा यो तपाईँको हार्डली एक साताको फरकमा होला। अनि यस्तो हुनसक्छ नि सर, यसमा चाहिँ कस्तो हुनुहुन्छ भने जस्तै अब जुन सेफ फुड अलायन्सको जुन एउटा पार्ट छ, त्यहाँबाट चाहिँ हामीलाई सर्टेन केजीहरू उपलब्ध, यदि केजीसम्म चाहिँ हामीलाई उपलब्ध गराइदिनु हुने गराइदिनु हुन भनेर भन्नु सक्नुहुन्छ नि त। त्यो अनुसार चाहिँ अब काम गर्नुपर्ने हुन्छ। त्यही अनुसार तपाईँले मार्केट भनेको सेकेन्डरी मार्केट, यता सेकेन्डरी मार्केट चाहिँ हामीले उसलाई दिन सक्छौँ हाम्रो यो बल्कु। त्यहाँ लाँदाखेरि जस्तो तपाईँले होलसेलरको कुरा गर्नुभयो नि, होलसेलरलाई तपाईँले लगेर छोड्दाखेरि उसले अलि तपाईँलाई कति प्राइस छ भन्ने कुरा छोड्ने बेलामै भन्छ कि बेचिसकेपछि भन्छ? तपाईँले आज तरकारी लानु हो, तपाईँलाई भाउ थाहा हुँदैन, जस्तै आजको थाहा हुन्छ, अब त्यसकै आसपासमा हुन्छ। आज हजार रुपियाँ छ भने भोलि कि त 900 हुन्छ, कि त 1100 हुन्छ, कि त 1000 हुन्छ, त्यसरी हुन्छ। त्यसले चाहिँ तपाईँलाई भोलि मात्रै भन्छ? आज प्रडक्ट हाम्रो बेलुका जान्छ, भोलि बिहान उसले सेल्स गर्छ, आज ल तपाईँको सामान चाहिँ यतिमा गएको छ भन्ने हाम्रो एभरेजमा। जस्तै अब भनौँ न, तपाईँले 3 बजे सामान आज ड्रप गरिदिनुभयो, अथवा 6 बजे गरिदिनुभयो, अथवा राति 10 बजे गरिदिनुहोस् होइन, उसको बजार त बिहान 3-4 बजेदेखि स्टार्ट हुन्छ, अनि 3-4 बजेदेखि उसले गर्दै कति बजीसम्म उसले त सामान उठाइसक्ने होला, अनि तपाईँलाई उसले भन्ने प्राइस चाहिँ फर्स्ट प्राइस त पक्कै भन्दैन होला, कस्तो हुन्छ त्यसो भन्नु त? फर्स्ट प्राइस पनि आउँछ, सेकेन्ड प्राइस पनि आउँछ। यदि फर्स्ट आवरमा चाहिँ हामीले चाहिँ यतिमा सेल्स गऱ्यौँ अनि त्यसमा चाहिँ यति भयो भन्ने हुन्छ। जस्तै हामीले 100 कार्टुन लिएर पठाए, मतलब त्यहाँ टमाटर छोडिदिएको छौँ भने तेरो 70 कार्टुन चाहिँ यतिमा बेच्यो, अनि 30 कार्टुन चाहिँ यतिमा बेचेको छ भन्ने एउटा इन्कम गर्छ। त्यही अनुसार तपाईँले दाम दिने हो? जस्तो पहिलाको महँगो हुन्छ कि पछिको महँगो? पहिलाको महँगो हुन्छ। अब यस्तो हुन्छ मार्केटमा, कस्तो हुन्छ भने बजार सर्टेज छ भने पछिको महँगो हुन्छ, बजारमा एक्सिस छ भने पहिलाको कममा हुन्छ। त्यो पनि बजारको डिमान्डमा होइन आधारित हुने भयो, त्यो पनि थाहा नहुने भयो कसरी ए त्यसको आधारमा। अनि तपाईँहरूलाई पेमेन्ट चाहिँ कसरी, कति कति दिनको फरक कस्तो हुन्छ? विक्ली हुन्छ। अहिलेसम्म तपाईँहरूको त्यस्तो पैसा नउठेर डुबेको अवस्था छैन? छैन होइन, अनि कतिपयको त्यस्तो सुनिन्छ क्या, त्यो व्यापारीहरू नै बिचमा विभिन्न कारणले उनीहरू डिस्प्लेस भयो भने मान्छेहरू पैसा पनि नदिने त्यस्तो त्यस्तो खालको। अनि तपाईँहरूको यो प्रोडक्सनमा पनि तपाईँहरूलाई त्यस्तो सबै त्यो अप्ठ्यारो परेर तपाईँले फार्मै उल्टिनुपर्ने अवस्था त अहिलेसम्म आएन कहिल्यै? सोचमा चाहिँ आएको थियो एकचोटि, त्यो चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ धेरै मिनिमाइज गर्यौँ। यो प्राविधिक सरसल्लाहमा चाहिँ हामी
अब मैले भनिहालेँ नि तपाईँलाई कहिले पनि अवगत भएछ कि शिव सरको अन्डरमा चाहिँ हामी काम गरिरह्यौँ क्या. जस्तै उहाँलाई चाहिँ हामीले विश्वास गरेर चाहिँ उहाँले भनेअनुसार नै काम गऱ्यौँ. त्योबाट चाहिँ अहिलेसम्म त्यस्तो मतलब छोड्नै पर्ने अवस्था चाहिँ आइसकेको छैन. उहाँले चाहिँ तपाईँहरूलाई के को आधारमा सेवा दिनुहुन्छ? उहाँले चाहिँ हामीलाई अब के भने सोसल सर्भिस नथिङ होइन. अन्त अन्त जान्छु म अरू एक दुई ठाउँमा पनि होइन. शिव सरले यसो गर्यो भन्छ अनि त्यहाँ ती मान्छेहरूलाई म सोध्छु उसले अब ऊ आफू सस्टेन हुनको लागि शिवजी आफू सस्टेन हुनको लागि अब उसले के कुनै कम्पनीमा काम गरेर हुनु पऱ्यो र उसको प्रोडक्ट तपाईँलाई बेच्नु पऱ्यो आइदर होइन अथवा उसको कुनै केही न केही त हुनु पऱ्यो नि त उसले. यस्तो के जब हामी शिव सरकै कुरा गर्नुपर्नु हुँदा कुरा गर्नुपर्दा चाहिँ उहाँ चाहिँ शिव सर चाहिँ प्रायः हामी हाम्रो चाहिँ करेक्सन कसरी भयो भने उहाँलाई हामीले चाहिँ नालामा हाम्रो मत्स्य सर हुनुहुन्छ उहाँकोमा चाहिँ प्रायः आउँदै आउनु हुँदो रहेछ कि. उहाँ नै अब जस्तै उहाँ चाहिँ एग्रोभेटको थ्रु हो हुन्छ तर उहाँ एग्रोभेट थ्रु भए पनि हामी कुनै एग्रोभेटलाई चाहिँ न केही पनि केही पनि दिने गरेको छैन क्या. जस्तै उहाँले पनि माग लिनुहुन्न हामीले पनि दिने गरेको छैन क्या. उहाँको जस्तो सोसल सर्भिस नै हो सर. उहाँले चाहिँ अहिलेसम्म मलाई यति नै चाहिन्छ तेरो फिल्ममा आएको यति नै चाहिन्छ अथवा पर प्लान मलाई यति लिएँ भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन. उहाँले चाहिँ हामी कमर्सियलाइज फार्मरहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने त्यो फार्मलाई चाहिँ कसरी राम्रो बनाउने त्यो मात्रै एउटा उहाँको भ्यू छ क्या. त्यो यसको यस विषयमा चाहिँ अरू चाहिँ खासै त्यस्तो छैन थाहा छैन. अनि अघि तपाईँले भन्नुभयो नि अब चाहिँ फर्दर हामी विभिन्न भेराइटी यसरी मोनोक्रपमा मात्रै नजाने मल्टी क्रपमा जाने होइन विभिन्न भेराइटीहरू निकाल्ने योजनामा छु भनेर तपाईँहरू के यसलाई एक्सटेन्सन गर्दै जाँदै हुनुहुन्छ कि के छ त अब चाहिँ यसको सिलसिलामा चाहिँ हामीले अलिक गर्मी ठाउँलाई रोजी खोजिरहेछौँ. यसको गर्मी ठाउँ भनेको यहाँको बेस्ट अल्टरनेटिभ चाहिँ हाम्रो पासखाल हुनसक्छ भनेर सम्भावना छ. त्यहाँ चाहिँ अब रिसेन्टली अब हामीले जग्गा खोजिरहेछौँ. जग्गा पाइयो भने चाहिँ हामीले एक्सटेन्ड चाहिँ त्यहाँको लागि चाहिँ खोजी हेरिरहेछौँ. ए त्यो त एक्सटेन्सन गर्ने र पाँचखालतिर त तपाईँहरूलाई पहिला एकखेप पाँचखालको अलिक बदनाम पनि भएको छ अब अहिलेको थाहा छैन है फेरि पत्र पत्रिकाहरूमा आएको विषय नै कुरा गरेको मैले. पर्टिकुलरली कुनै ठाउँलाई आरोप लाउनुभन्दा पनि अब एकदमै धेरै पेस्टिसाइड्सहरूको प्रयोग भयो अरे फर्टिलाइजरको भयो अरे भन्छ अहिले चाहिँ कस्तो त्यहाँ चाहिँ यस्तो छ क्या सर. अब मैले जानेको चाहिँ जस्तै म त्यहाँ जान थालेको चाहिँ म्याक्सिमम नै भयो तर त्यहाँ कस्तो छ भने एग्रोभेट पेस्ट छ क्या. एउटा के पो भइहाल्यो भने नि एउटा त्यो पातमा के लाग्यो भने त्यो पात लिएर जाने अनि बिसारी माग्ने हो क्या. त्यहाँको अब जस्तै यो मेटलक्जिलहरू अनि यो जुन एकदम हजार्ड हुने खालका विषादीहरू चाहिँ उहाँहरूले किनभने किसानलाई के हो के म एउटा व्यापारीलाई के थाहा छ भने यो विषो हो भने यो म यो मेरो पसलमा चाहिँ बारम्बार आइरहन्छ भन्ने कुरा उसलाई थाहा छ. त्यही भएर चाहिँ उसले चाहिँ जतिसक्दो चाहिँ अब त्यो निको हुने खोज्यो क्या उसले. त्यसलाई चाहिँ मतलब कसरी चाहिँ घटाउने र त्यसलाई चाहिँ सेफ फुडमा सेफ्टीतिर लाने हो भन्दा नि त्यसलाई चाहिँ आफ्नो चाहिँ व्यापार चाहिँ कसरी बढाउनेतिर मात्रै भयो क्या. त्यही भएर चाहिँ हजार्ड भयो क्या त्यो ठाउँमा. तर अहिले अब मान्छेहरू शिक्षित भइरहेछन् अब के हो भन्ने कुरा बुझिरहेछन् त्यति धेरै हजार्ड नहोला. अब चाहिँ अलिक कम होला अब नहोला. ए भनेपछि तपाईँहरू अब तपाईँहरूलाई अनि त्यो एउटा अब ठाउँ ठाउँमा त्यसरी गर्नको लागि तपाईँहरूलाई अरू खास गरी ह्युमन रिसोर्सको क्या मान्छेको त्यस्तो चाहिँ समस्या छैन होइन दुई तिन ठाउँमा भएपछि त तपाईँहरू भ्याउनुहुन्न नि त. होइन आफूमा क्यापेबल छौँ अब हामी सँगसँगै लाउने हो कि अरूलाई ट्रेन गर्दै लिएर जाने हो नि त. ठिकै छ त्यो तपाईँले भन्ने कुरामा चाहिँ हाम्रो यहाँ ह्युमन रिसोर्सेसको चाहिँ यहाँ चाहिँ खासै प्रब्लम छैन र त्यहाँ पनि छैन भन्ने कुरा चाहिँ इन्फर्म आएको छ होइन. मान्छेहरू आउँछ त्यहाँ मान्छेहरू चाहिँ लोकलको एकजनालाई यसो त्यहाँ हाम्रो साथी हुनुहुन्छ उहाँले भनेअनुसार चाहिँ त्यति समस्या हुँदैन भनेर भन्नुभएको छ कि. अब त्यहाँको किनभने त्यहीँको लोकल भएपछि त सबै रेखदेख गर्ने उहाँले हेर्नुहुन्छ. उहाँले चाहिँ त्यहाँको जस्तै काम गर्नेहरू उहाँले वर्कर्सहरू उहाँले म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ भएको छ. अब तपाईँहरूले यसरी गर्नुभएको छ होइन अब भोलि यो कार्यक्रमहरू हामीले प्रसारण गरेपछि तपाईँहरूसँग मान्छेहरू सम्पर्कमा आउन खोज्छ तपाईँहरूसँग मिलेर काम गर्न खोज्छ कतिपय मान्छेहरू होइन. अब त्यस्तो वातावरण रह्यो भने तपाईँहरू उहाँहरूसँग उहाँहरूलाई तपाईँहरू यसरी नै हुन त अब एक एकजना तपाईँहरू बेग्लै बेग्लै फार्म गरिरहनु भएको छ होइन पार्टनरसिपमा त हुनुहुन्न हो. यसरी नै अब हाम्रै ग्रुपमा आउनुहोस् अलिकति पटतिर एक अलिकति टुक्रा लिएर गर्नुहोस् हामीसँग आउनुहोस् भनेर तपाईँहरू इन्करेज गर्न सक्नुहुन्छ. एकैछिन ए एकैछिन है त
ल यो चाहिँ एकदम इम्पोर्टेन्ट. तपाईँहरूले आफ्नो नाम हाँटेका जाउँ कि नजाउँ भनेर कन्फ्युज भएका होइन, त्यस्ता पनि हुन्छ नि त मान्छे. त्यस्तो साथीभाइहरू यहीँ बसेका फर्केर आएका अथवा एग्रिकल्चर जान खोज्ने विभिन्न खालका मान्छे हुन्छन् नि, त्यस्तो साथीहरू भयो भने उहाँहरूलाई चाहिँ तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न. पालै पालो भनिदिनुहोस् यतैबाट स्टार्ट गर तपाईँबाट. यदि त्यस्ता कोही हाम्रा साथीभाइ विदेश जान गएर चाहिँ फर्किनु भएको छ अथवा जान खोजिरहनु भएको छ अथवा जानलाई हिचकिचाइरहनु भएको छ भने प्लिज नजानुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने नेपालमा पनि त्यस्तो गर्ने स्रोत साधनहरू धेरै छन्. बेसिकली अझै भन्यो भने कृषि क्षेत्रमा अब यस्तै सिलसिलामा चाहिँ अब तपाईँहरूलाई कुनै सपोर्ट चाहिन्छ भने अब हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. हाम्रो ठाउँमा भएको सोर्स र साधनहरूलाई तपाईँहरूले पनि यसलाई उपयोग गर्न सक्नुहुन्छ. हामी जस्तै सक्षम किसान भएर अगाडि बढ्न सक्नुहुन्छ. यसको लागि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ. नमस्ते, मेरो नाम चाहिँ रविन श्रेष्ठ हो. मेरो सम्पर्क नम्बर चाहिँ 98510 85 698 हो. नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र श्रेष्ठ. नमस्ते, मेरो नाम राजेन्द्र श्रेष्ठ. मेरो नम्बर चाहिँ 98511 8 27 8 27. अब विदेश जानलाई अब त्यसरी घिचकिचाउनु भएको छ तपाईँ, म नेपालमै के गर्न चाहनुहुन्छ भने अब हामीलाई सक्ने चाहिँ हामीलाई हामी के गरेर हाम्रो कन्ट्याक्टमा आउनुभयो भने हामीले सक्दो सहयोग गर्छौँ उहाँहरूलाई फुल्ली. तपाईँको बजारदेखि लिएर हामीले जहाँ जहाँ सकिन्छ त्यो गर्छौँ. प्राविधिकदेखि लिएर तपाईँको अब कसरी गर्नुहुन्छ सोध्नुभयो भने हामी न हिचकिचाइकन सबै कुरा भन्छौँ, अब सहयोग गर्न सक्छौँ होइन. त्यसैको लागि अब मलाई चाहिँ म चाहिँ हरिनारायण श्रेष्ठ. अब मेरो सम्पर्क नम्बर चाहिँ 98549 320 298. तपाईँहरूले जे होस् कसैले गर्यो सहयोग चाह्यो भने तपाईँहरूबाट पूर्ण रूपमा सहयोग गर्छ. थ्याङ्क यू.